भानुभक्त आचार्य अपोइमबाई अनुकरण गइरे संस्कृतमा रहेको नेपालीहरूको आस्था रामको कथा रामायणलाई लेखे नेपालीमा नबुझिने वासा थियो गाह्रो थियो पढ्न अब भयो सजिलो रामायण पढ्न हे भानुभक्त आचार्य तिम्रो विरासत धेरै महान नेपालको गौरव भूमिमा पूज्य कवि अमान तिम्रा शब्दहरूले प्रेरणा जारी राख्दछन् ज्ञानको ज्वाला सधैँ उज्यालो बनाइराख्दछन् तनहुँ रम्घामा जन्मेका भानुभक्त आचार्य थिए पण्डितका छोरा जान्दथे लेखन कार्य घाँसीको प्रेरणा लेखे इगर्ने जागरमा लेखे संस्कृतको रामायण हाम्रो मातृभाषामा वीर रामलाई प्रस्तुत गर्दै तिम्रो कवितामा सच्चा प्रेम नैतिकता धर्मको प्रतिबिम्बमा हे भानुभक्त आचार्य तिम्रो लेखेका कविता नेपाली भाषा संस्कृति धर्मको गर्व छायामा हाम्रो आत्माको गहिराइमा तिम्रो सार रहनेछ जीवनको परीक्षा मार्फत त्यसले बाटो पाउनेछ हामी तिम्रो काव्य शक्तिको गर्दछौँ है सम्मान तिम्रै बाटोमा हिँडी गर्दछौँ भविष्य निर्माण धन्यवाद